पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 30 साबिक सिसुवा 3 पर्ने किता नम्बर 16783 16784 16785 16786 र 16788 का जग्गाहरू विकासका नाममा गरिएको प्लटिङका कारण साबिकको बाटोलाई मोडिएको प्रति स्थानीयहरूले चर्को विरोध गरेका छन्। उनीहरूले भनेका छन् वर्षौँ अगाडिदेखि कायम गरिएको बाटो 81 अस्वाभाविक रूपमा मोडिनुले स्थानीय अधिकारीहरूको असक्षमता र अदूरदर्शितालाई स्पष्ट पारेको छ। र एउटा गल्ती के त नगरपालिकाको महागल्ती अनि उहाँहरूले चाहिँ जब किन्दाखेरि हाम्रो यहाँको जनतासित यो बाटो कसो हो के हो भनेर किनिदिए अब हामी भनिदिन्थ्यौँ, उहाँहरू नि भ्रममा पर्नुभयो। अब नगरपालिकाले अनैतिक गरेकै नगरपालिकाले हो, त्यहीँ गएर कुराहरू हुन्छ। पृथ्वी राजमार्ग बाटो बेगनास्थल पुग्ने छोटो र मुख्य भनिएको उक्त बाटोको माछापुछ्रे चोक नजिकै उल्लेखित किता नम्बरको जग्गामा जग्गा धनीहरूले बाटोलाई आफू खुसी मोडेका छन् र उक्त कार्यमा भर्खरै चुनिएर आएका जनप्रतिनिधिहरू समेत मुछिएका छन्। स्थलगत अवलोकन नगरी सिफारिस गर्नु उनीहरूको कमजोरी देखिएको छ। वडा नम्बर 30 नवनिर्वाचित जनप्रतिनिधि चोला प्रसाद बराल भन्छन्, हाम्रो वडा अध्यक्ष अब मास्टर साहबबाट निस्कनु भएको, घरमै बस्नी बाहिर ननिस्किने, फिल्डमा पनि बाहिर ननिस्किनु भएको, उहाँ त्यतिखेर पनि एक्लै अमिन पनि नहुनु भएको अवस्थामा माथि कार्यालयबाट 2 पत्र आए, त्यो पत्र आएको आधारमा उहाँले चाहिँ सही गरिदिनु भएको। तर स्थानीय स्तरमा क्रियाशील विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले भने साबिकै बाटोलाई कायम गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका दयाराम तिवारी, सिधा बाटोलाई कार्यान्वयन गरेर सिधा चलाइदिनुहोस्, जहाँ कि तपाईँहरूले यत्रो बाटो सार्वजनिक गरेर यति धेरै बाटो आफ्नो जग्गामा निकास राख्नु भएको छ भने यो जग्गा किन्ने क्रममा पनि हामीले हिजोका दिनमा यो बाटो यहीँ हो भनेर उहाँहरूसँग हामीले यो बाटोलाई सञ्चालनमा गरेका हौँ। यो भण्डारडिगदेखि लिएर यो खुदी जाने बाटो जुन विश्वविद्यालय जाने बाटोमा जोडेका थियौँ। अब पछिल्लो पटक जुन साथीहरूले यो जग्गा लिनुभयो उहाँहरूले चाहिँ यो जग्गा यो बाटो नदिनुभएको पनि होइन, उहाँहरूले बाटो दिनुभएको छ तर जुन बाटो जानेर थियो त्यो बाटो नभइकन अर्को बाटो लगेर दिएको हुनाले हामीले चाहिँ यो बाटो सुरुदेखि जुन बाटो थियो त्यही बाटोलाई नै कार्यान्वयन गरिदिनुहोस् भन्ने। नेकपा माओवादी केन्द्रका दयाराम तिवारीले जस्तै नेकपा एमालेका नवराज भट्टराईले पनि बाटोका सवालमा मत एकता जाहेर गरेका छन्। एमालेको स्पष्ट धारणा छ बाटो जहाँ छ त्यही हुनुपर्छ र यो लेखनाथ नगरपालिकामा यस्ता बाटाहरू कहीँ ठाउँमा नकाटिएका छन्, यो रोग नजाओस् भनेर एमालेको स्पष्ट अडान छ। जे थियो पहिला त्यही होस् भन्ने एमालेको अडान छ, त्यो जहिले पनि हामी त्यही भन्छौँ एमाले। उक्त बाटोलाई जग्गा धनीहरूले जबरजस्त आफू अनुकूल मोडेका भन्दै राजनैतिक दलका प्रतिनिधिहरूले तीव्र रोष प्रकट गरेका छन्। नेपाली काङ्ग्रेसका निरलाल तज्या भन्छन्, र नगरपालिकाले 2-3 पटक बजेट लगाएर कार्य समिति उपभोक्ता समितिले सहित नगरपालिकाले बजेट फरफार गरेको अवस्थामा यो बाटो डोजर लगाएर पेल्दाखेरि अलिकति धम्कीपूर्ण पनि जग्गा धनीहरू साथीहरूले चाहिँ धम्कीपूर्ण भाषा पनि बोल्नुभयो र जबरजस्ती नै चाहिँ यो चाहिँ के अरे चाहिँ बाटो हटाइएको छ। यो बाटो जहाँ छ साबिककै ठाउँमा जानुपर्छ, जग्गा व्यक्तिको हामीलाई चाहिँ उहाँहरूको हस्तक्षेप गर्नु छैन तर बाटो जहाँ छ त्यहीँ हुनुपर्छ। करिब 24 रोपनी भनिएको उक्त जग्गालाई विभिन्न 7 टुक्रामा किता काट गरी जग्गा धनीहरूले कृषि प्रायोजनका लागि स्थानीय अधिकारी समक्ष अनुमति लिएका भए पनि कालान्तरमा व्यवस्थित प्लटिङको ढाँचामा जग्गा चिरिएको छ। त्यसो त जग्गा धनीहरूले भने नक्सामा उल्लेख गरिएको बाटोलाई हाल कायम गरिएको दावी गरेका छन्। जग्गा धनी मध्येका एक दिल कुमार भुजेल, नक्सामा नै जुन मालपोतबाट नापीबाट छुट्याएको जुन नक्सा छ नक्सामा नै अलरेडी बाटो त्यही अनुरूपको नक्साङ्कन भएकोले जुन नक्साङ्कनमा भएको बाटो छ त्यसैलाई नै हामीले कायम गर्दाखेरि त्यस्तो खालको अवस्था भयो। तर लेखनाथ क्षेत्रमा रहेका अधिकांश बाटाहरू अहिले पनि नक्सामा नरहेका र तिनीहरूलाई आफू अनुकूल मोडिए यसले भविष्यमा गम्भीर असर पार्ने स्थानीयहरूको चिन्ता छ। स्थानीय चन्द्रकान्त देवकोटा भन्छन्, अहिलेभन्दा 20-25 वर्ष पहिलेदेखि त हामीहरू यो हिँडिआएको बाटो सरकारले नगरपालिकाले लगानी गर्दै आएको बाटो र यो जनताले उपयोग गर्दै आएको जो सोझो खालको बाटो छ
त्यसलाई चाहिँ टडेमेडे बाङ्गो बनाउन पाइएन। जब यो बाटोलाई सोझो ल्याएर यसरी यान बनाइन्छ भने यो दुर्घटनाग्रस्त क्षेत्र हो, भोलि यहाँ हामीले विभिन्न किसिमका नचाहिँदा किसिमका नसोचेका किसिमका यहाँ चाहिँ दुर्घटना घट्न सक्छ। खल्याड भन्नाडिक खण्डको उक्त सडकका सम्बन्धमा स्थानीयहरूले बारम्बार स्थानीय अधिकारीहरूको ध्यान आकर्षण समेत गराइरहेका छन्। तर सम्बन्धित निकायबाट एकपछि अर्को गल्ती दोहोरिँदै आएका छन्। तर जग्गा धनी भरत नेउपानेले भने आफूहरूले बाटो मोडेर कुनै अन्याय नगरेको जिकिर गरेका छन्। सार्वजनिक जग्गा सिधा हाल्दा र त्यहाँभन्दा माथि सार्वजनिक जग्गा एक रुपनी दसाना नेपाल सरकार नाममा फोगडिया बस्ने भयो, त्यो केही गर्न पाइँदैन। हामीले त्यहीँबाट बाटो हिँडाइदिँदा हामीले के अन्याय गऱ्यौँ त नि? 3-2.5 मिटरको बाटो थियो, हामीले 6 मिटरको कालेपत्री बनाएका छौँ, डिपिसी गरेका छौँ, अनि घुम्तीमा चाहिने सर्लक्क चाहिने करिब चाहिन्छ 6-7 कति मिटर चाहिन्छ, तपाईँहरू नापेर राख्नुहोस् भनेर उहाँहरूलाई उभ्याएर हामीले बाटो बनाएका छौँ। यो त हामीले अन्याय गरेका त छैनौँ। तर पोखरा लेखनाथ महानगरपालिकाको लेखनाथ क्षेत्रका 80 भन्दा धेरै स्थानहरूमा जथाभावी प्लटिङ गरिएका छन्, जसको अनुमति भने कृषि प्रायोजनका लागि दिएको स्थानीय अधिकारीहरूले बताएका छन्।